सबैजनालाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ हाम्रो यो शोषक भन्ने सिरियलको सुटिङ हुँदैछ। हामी सुटिङ गर्नको लागि यहाँ जङ्गलको सिन थियो अनि यता हाम्रो सुटिङ चाहिँ यता माथि कलङ्की भन्दा माथि डर चोक भन्ने ठाउँमा त्यो कुरा हुन्छ गफ गर्दै हुनुहुन्छ। हामी यहाँ टक्क आज सुटिङ गर्न आएको थियौँ। हाम्रो सिरियलको नाम शोषक भन्ने सिरियल हो। किन फोन गर्नु नि बिक्की सरले मलाई बर्बाद पारे आजको मौसम एकदम राजले त तिमीले खर्च गराएको नि त माथिबाट आउँदै हुनुहुन्छ माथिबाट सागर सर सबैजना हुनुहुन्छ। पहिलो सिन हो पहिलो सिन हुँदैछ। अनि हेर्नु न यो भाइ कस्तो अचम्मको छ क्या भाइ कस्तो अड्केर हेर्नु कस्तो कस्तो गरिदिन्छ क्या भाइ अचम्मको रहेछ। हुन त अब उसको पहिलादेखि नै सानोदेखि नै त्यस्तै होला अब हामीले जिस्काउनु त मिल्दैन भए पनि कस्तो क्या अर्कै क्या उसको हेर्ने बोल्ने स्टाइलहरू होइन अर्कै क्या फरक पाराको छ क्या। सबैले हेर्नु होला होइन। अनि शोषक भन्ने सिरियलहरूलाई हेर्नु मन लागेमा अथवा शोषक सिरियल हेर्नु परेमा AVR मिडियामा हेर्न सक्नुहुनेछ। शोषक भन्ने सिरियल धेरै मेहनत गरेर बनाएको छ। अब हजुरहरूले हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर AVR मिडियाबाट हेरेर अब हजुरलाई कस्तो लाग्छ राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला फुल वाच गरिदिनु होला। अथवा अब हजुरहरूलाई चित्त नबुझेको कुरा कहाँ बिग्रियो कहाँनिर के भइदियो हुन्थ्यो होइन अब कस्तो अब यस्तो भएको चाहिँ हुन्थ्यो भन्ने सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हजुरले म्यासेजमा त्यो सल्लाह सुझाव पनि हजुरले लेख्न सक्नुहुनेछ। अनि अब हजुरहरूले दर्शकहरूले नै अब हेरेर हजुरहरूको साथ सपोर्टमा साथ हामी अघि बढ्नेछौँ। अब हजुरहरूले नै माया गर्नुभयो भने त हामी कसरी अगाडि बढेर थाहा छ त्यो हजुरले आजसम्म धेरै साथ सपोर्ट गरेर यहाँसम्म पुऱ्याइसक्नु भएको छ। अझै पनि फेरि पनि हजुरले साथ सपोर्टको साथ हामीले माथि पुग्नु पनि ठुलो आशा गरेको छु। त्यही हो अब हामीले एकदम शोषक अब गाउँकै बारेमा गाउँको जीवनमा मेल खाने कथामा हामीले यो सिरियल बनाएको हो। अब सबैजना कलङ्की भन्दा माथि त हजुर पुरानो घरकै जति चाहिँ अब सुटिङ गर्नलाई अलि मजा हुने क्या। अब अलि माथि गाउँतिर गएर अब त्यति डिस्टर्ब पनि हुँदैन होइन। बजारतिर गयो भने त गाडी साडीको डिस्टर्ब हुन्छ गाउँमा खासै त्यस्तो हुँदैन। अनि शान्त वातावरण पनि हुन्छ राम्रो होइन। अनि पुरानो पुर्ख्यौली घरहरू जस्तो देखिन्छ त्यही भएर हामी चाहिँ त्यस्तो ठाउँमा सुटिङ गरेर आउँछ। अनि अब सबैजनाले हेरेर साथ दिनु होला होइन सब्सक्राइब पनि गरिदिनु होला लाइक कमेन्ट गर्नु होला है सबैजनाले भन्न चाहन्छु। अब यस्तै हो सुटिङ भइरहेको छ। अब हेर्नु न यो सानो भाइ कस्तो अर्कै पारेको छ क्या कसरी भन्नु सबैजना आरामले बसिरहनु भएको छ। क्यामेराम्यान सर अर्को हाम्रो एक्टर हुन्छ आनन्दले बस्नु छ। भाइले कस्तो अचम्म बनाइदिएर आज मतलब आँसु साइको बनाइदिएर के गर्छ क्या त्यो कस्तो क्या कमेडी लाग्दैछ त्यसलाई हेर्नु छ सबैजना आफ्नो फिल्ममा बस्छ। यहाँनिर अब क्यामेराम्यान सर यहाँ हुनुहुन्छ। सबैजना यहाँ पुरा यहाँ सिनको लागि हुनुहुन्छ। प्रायः त हेलो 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 पुलिस हुनुहुन्छ हाम्रो नक्कली पुलिस सिरियलको मात्र पुलिस रियल होइन नि पुलिस रे अनि चुरोट तानेर पुरै हेर न थुक्क जिन्दगी उताबाट आउँदै हुन्छ ओके टोके यहाँ छ। ल के हुन्छ शोषक सिरियल हो सबैजनाले हेरेर साथ दिनु होला लाइक कमेन्ट सब्सक्राइब। म यहाँ भन्छु त के गर्नु पर्यो त्यो मान्छे रेडी गर्दै एक्लै त झुन्ने राख्न थाम सर पनि पर्ने चाहिँ हेलो साथीहरू ल है सबैजनालाई हाम्रो यहाँनिर पुरा
शोषक भन्ने सिरियलको सुटिङ भइरह सर सबैजना यता खिच्दै हुनुहुन्छ उता सर मिसर हुनुहुन्छ उता कलाकारहरू हुनुहुन्छ अनि माथिबाट एकजना आउँदै हुनुहुन्छ अब हेर्नु त्यहाँ यहाँबाट झर्दै हुनुहुन्छ एकजना आयो पुरा गनसन बोकेर आएर हाम्रो यो उसको नाम चाहिँ चुक्यो फेरि हाम्रो क्यामेराम्यान सरले खिचिराख्नु अगाडि फर्काउन मिल्दो रहेछ त तिम्रोमा त फर्काउ त त्यहीँबाट ल हामी फेरि पनि सुटिङकै लागि जङ्गलतिर छिरौँ है त साथीहरू सर यसरी हिँड्दैछौँ हामी अनि दिदीहरू नि आउँदै हुनुहुन्छ यहाँ मुई पो बस्नु ओ चुके सर यता आउनु आउनु ल हाम्रो यहाँनिर पुरा अब खोलाको सिन छ खोलातिर सानो खोला खोल्छ धेरै ठुलो खोला होइन यहाँ चाहिँ शीतल पनि छ अनि सिन खिच्नलाई एकदम रमाइलो पनि हुन्छ क्या यहाँनिर चाहिँ शीतल आनन्दले होइन लाइटहरू पनि खासै उड्दैन ल फेरि यहाँनिर सर्प आयो भनेर सबजना डढेर आफ्नो भयो सर्प आएछ क्या के सर्प देखेर यहाँ हो त म माल लगाइदिन्छु माला दिने हो ल ल ल शिवाजी फ्यान हो नि त म त सर्पको फ्यान हो ठिक छ ल है मास्टर सरहरू सबै लखार दिने सबैजना हामी सब लखार सब भागा भा हो र है माला लाउने थियो होइन सर्वको चट्ट अनि स्कुलमा विद्यार्थीहरू पनि भाग्ने सरहरू भने अनि त्यसपछि आफू पनि निक्लिने खेल्दै बल्दै खेल्दै भने त्यही भएर पढाइमा जिरो त्यही त्यो ठिक ठिक ल माथि जानु पऱ्यो छोरा म पनि है आएको छ म यहाँ ठ्याक्क आउँदा म यहाँ यो बाटो ठाडो भएर थिएँ नि त ठ्याक्कै ठ्याक्कै पानीमा काटेर किनेर